मेरो पिउने बानीले कसैलाई असर गर्छ भने त्यो मान्छेलाई जिन्दगीबाट असर गरिरहेको छ, किन मेरो आफ्नो व्यक्तिगत लाइफ हो। मैले के छ मेरो जिन्दगीको सिद्धान्त के छ भने मेरो कारणले अरूले दुःख पाउनु हुँदैन, तर मेरो व्यक्तिगत लाइफ त मैले जिउन पाउनुपर्छ। म पब्लिकमा बसेर गर्दिनँ नि त्यो कुरा, म बिच बिच त्यो बानेश्वर चोकमा चाहिँ नि मान्छे बोलाएर मेरो आफ्नो व्यक्तिगत जीवन जिउँदिनँ नि त। व्यक्तिगत जीवन त म पर्सनली जिउँछु नि त, जुन कुरा कसैले पनि देख्नुहुन्न नि त। बिचमा त्यो चिज गरिसकेपछि दर्शकहरूले तपाईँ लभ स्टोरी नै गर्नुहोस् न, जहाँ पनि गयो लभ स्टोरी नै गर्नु कि तपाईँ त्यो स्याड हुँदा कस्तो राम्रो देख्छ रे, हेर्नु मेरो कस्तो उदास हुँदा राम्रो देखिन्छु म होइन। लभ भन्नाले त्यस्तो डिपली लभ भएन, पार्टनरहरू थिए, साथीहरू थिए, हामी एकअर्कासँग खुसी हुने मान्छेहरू थियौँ। म ब्याचलर थिएँ होइन, रमाइलो, मलाई पनि नेचुरल निडहरू चाहिन्थ्यो, सबै चिज हुन्थ्यो, उहाँहरूलाई पनि चाहिन्थ्यो। म केही पनि कुरा दबाबमा गर्दिनँ, मलाई दबाबमा कसरी पनि राख्नु सक्दैन, म एकदम व्यक्तिगत स्वतन्त्रतामा आफ्नो मन मौजी मान्छे हो, मलाई दबाबमा कसैले पनि राख्नु सक्दैन। किन व्यक्तिगत चिज हो नि त, घरभित्रको लोग्नी स्वास्नीको झगडामा हामी किन बोल्छौँ? छविजी र शिल्पाजी म कलाकार भए भन्दैमा उहाँहरू चाहिँ उहाँहरूको घर त बानेश्वर चोकमा चाहिँ उहाँ त्यो टेन्ट लगाएर त बस्नुहुँदैन थियो होला त पब्लिकमा। त्यो विदा भनेको त साँच्चीको प्लस पोइन्ट त हो नि त, त्यसलाई त हामीले नगर्नै मिल्दैन नि। विदा भनेको सम्पूर्ण व्यक्ति विदामा हुनुहुन्छ नि त, त्यो राम्रो सिनेमा चल्छ अरू बेलामा पनि, तर विदाको दिन त मारामार चल्छ नि त। नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ नेपाली चलचित्र क्षेत्रको सत्य तथ्य निष्पक्ष जानकारी दिने एकमात्र कार्यक्रम रजतपट अङ्कलमा। म हुँ कार्यक्रमको सारथी रजतपट अङ्कल, यानि कि प्रकाश सुवेदी। दर्शकबिन, एउटा भनाइ छ नि, हावा नचली पात हल्लिँदैन। तर हाम्रो फिल्मी क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ पात हल्लिनलाई हावा चल्नै पर्दैन। हावा नचली पात मात्रै होइन, यहाँ त रुख नै हल्लिन्छ। कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागको पछि दौडिनेहरूको पनि कमी छैन यहाँ। जे होस्, यो साता छवि र शिल्पाको कुरा केही हदसम्म सेलाए पनि अरू केही कुराले गर्दा भने फिल्मी बजार मजाले तात्यो। सबैभन्दा पहिला नायिका पूजा शर्मा र अर्की नायिका स्वस्तिमा खड्काको कुरा गरौँ। यो साता यी दुई नायिकाको कुराले ज्यादै चर्चा पायो। चर्चाको विषय थियो पारिश्रमिक। नायिका पूजा शर्माले पोइ पर्यो काले नामक फिल्ममा 20 लाख पारिश्रमिक लिएर खेलेको र चाँडै नै दार्जिलिङबाट बन्न लागेको एउटा अर्को फिल्ममा पनि 20 लाख लिएर खेल्न लागेको कुरा एकाएक भाइरल बन्यो। अरे, हिरोले चाहिँ 40-50 लाख लिँदा हुने अनि हिरोइनले चाहिँ 20 लाख लिए भन्दाखेरि को कोहोलो मचाउने? पूजाले पनि लिनु होला, पत्याइदिँदा के बिग्रिन्छ होइन त? अलमोल या प्रदीपले लिँदा चाहिँ पत्याउने अनि हिरोइनले लिएको कुरामा चाहिँ शङ्का उपशङ्का गर्ने? जे होस्, यो कुरा अर्की नायिका स्वस्तिमा खड्कालाई भने पचाउन अलिक गाह्रै भयो। उनले हजार जुनीसम्म नामक चलचित्रको एउटा कार्यक्रममा नायिका पूजाप्रति लक्षित गर्दै 20 लाख पारिश्रमिक लिनेले 50 लाख बराबरको दर्शक तान्न सक्नुपर्छ भनेर प्याच भनिदिन्। स्वस्तिमाको कुरा पनि टप एङ्गलबाट हेर्दा जाहे देखिन्छ। 20 हजारको फ्रिज किन्दा चाहिँ वारेन्टी खोज्ने अनि 20 लाखको सामान किन्दा चाहिँ वारेन्टी दिनु नपर्ने? जे होस्, स्वस्तिमाको भनाइप्रति केही नायिकाहरूले समर्थन पनि जनाएर फेसबुकका स्ट्याटस पनि ठोके। तर गजबको कुरा चाहिँ के छ भने दर्शकवृन्द, स्वस्तिमाको कुरा भाइरल भइरहँदा एकाएक फेरि स्वस्तिमाको फेसबुकमा अर्को एउटा स्ट्याटस आयो, मैले यो कुरा चाहिँ पूजाको विषयमा बोलेको होइन है भनेर। स्वस्तिमाले यति मात्रै लेखिनन्, पत्रकार विशेष गरी युट्युबर भाइहरूलाई यतिसम्म गाली गरिन् कि के भनौँ, कुरै नबुझी समाचार बनाउने भनेर। यतिसम्म पनि भन्न भ्याइन् कि क्यामेराको बुम समाउँदैमा कोही पत्रकार भइँदैन भनेर। अब यहाँनिर मैले दुईवटा कुरा भन्नै पर्ने हुन्छ। एउटा, आफूले बोलेको कुरामा अडान लिन नसक्नेले किन बोल्नु, अनि आफूले बोलेको कुरा समाचार भन्दा पत्रकारलाई किन गाली गर्नु, त्यो पनि कसलाई, युट्युबरलाई। कति हाँस्नु, जो चाहिँ जतिखेर नि युट्युबरकै क्यामेराको बुमको अगाडि पछाडि घुमिरहेकी हुन्छन्। हेर्नुहोस्, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु रे र बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु रे, यो कुरा हाम्रा बुढापाकाहरूले त्यसै भनेका होइन रहेछन्। चेतना भयो है त स्वस्तिमाजी। अनि पूजाजी, तपाईँ पनि यति मात्रै बोल्ने गर्नुहोस् कि तपाईँले बोलेका कुरा पचाउनुलाई पाचा खानु नपरोस् है त। अब अर्को प्रसङ्ग दर्शकबिन, यो साता अभिनेत्री करिश्मा मानन्दर र प्राध्यापक डाक्टर सुरेन्द्र केसी पनि फिल्मी बजारमा चर्चाको विषय बने। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले पोखरामा करिश्माका पति विनोद मानन्दरसँग भेटेको कथा सुनाउँदै विनोद मानन्दर म भएको ठाउँमा आएर म करिश्मा मानन्दरको पति भनेर आफूलाई चिनाए। यतिसम्म त ठिकै छ, त्यसपछि डाक्टर केसीले जे बोले नि त्यो भने चर्चाको विषय बन्यो। विनोदजीले आफ्नो इज्जत आफै घटाउनु भयो अरे, हो यो कुरामा चाहिँ करिश्माजीलाई आपत्ति भयो। म करिश्मा केसी आफ्नो थर बदलेर मानन्दर हुन सक्छु भने विनोदजीले म करिश्माको श्रीमान भनेर चिनाउँदा डाक्टर केसीलाई किन आपत्ति, किन टाउको दुख्नु?
करिश्माजीको यस्तो अभिव्यक्ति फेसबुकमा स्ट्याटसको रूपमा आइरहँदा डक्टर केसी पनि हच्किए। त्यसो त डक्टर केसी पनि सितिमिति हत्किहाल्ने मान्छे त होइनन्, तर उनले पनि बुझे होलान् कि फिल्मी मान्छेसँग पङ्गा लिनु भनेको हम तो डुबेङ्गे सनम तुम कोविले डुबेङ्गे हुनसक्छ, सबै बजाको गतिविधिलाई पनि जलास सम्झे होलान्। त्यसैले डक्टर केसीले पनि मैले कसैलाई होच्याउने मनसारे नबोलेको र मेरो कुराप्रति कसैलाई हर्ट भएको भए म सरी भन्न चाहन्छु भने माफी मागेपछि अहिले यो विवाद साम्य भएको छ। जे होस्, अघि मैले भनेको थ्याच्चो र प्याच्चोवाला भनाइ डक्टर केसीमा पनि लागु हुनु जरुरी देखिन्छ है त। अब अवार्डको कुरालाई सुनौँ। तर पनि यो साता चलचित्र पत्रकारहरूको एउटा समूहले निकट भविष्यमा नै एउटा अवार्ड गर्ने कुरा पनि चर्चामा रह्यो। यो अवार्ड भन्ने बित्तिकै केही चलचित्र पत्रकारहरूको नाम मेरो दिमागमा सर्र आइहाल्छ। जस्तो कि एकजना चलचित्र पत्रकार छन् आरके सुवेदी, सुवेदीको नाताले भाइ नै हुन्। उनको धन्दा त नभनिहालौँ खेतीपाती, उनको खेतीपाती भनेकै अवार्ड गर्नु हो भन्दा फरक नपर्नुपर्ने हो। कहिले उडिरहेको प्लेनमा अवार्ड गर्छन् त कहिले समुद्र मुनि गएर अवार्ड बाँडिरहेको देखिन्छन्। अहिले फेरि विश्व परिक्रमा अवार्ड गर्दैछन् रे, भन्नुको मतलब अवार्डको खेतीपाती गर्दै विश्व भ्रमण गर्ने सुरमा छन् नि। खैर, यस्तै अर्का एकजना पाका पत्रकार छन् शान्तिप्रिय, उनको पनि लगभग खेतीपाती नै अवार्ड हो भन्दा फरक पर्दैन। तिजको समेत अवार्ड गर्नपछि पर्दैन नि। यतिखेर पनि एउटा अवार्डकै सिलसिलामा थाइल्यान्डमा छन् शान्तिप्रिय। यस्तै अर्का एकजना चलचित्रकर्मी छन् मनोज केसी, यी पनि आफूलाई पत्रकारै ठान्छन्, यी पनि अवार्ड गरिरहन्छन्। यिनको अवार्ड चाहिँ विशेष गरी विदेशमा केन्द्रित हुने गरेको छ, यिनको पनि अवार्ड खेतीपातीमै सीमित छ भन्दा फरक पर्दैन। यस्तै आवाजको दुनियाँको साथी भनेर आफूलाई चिनाउने सञ्चारकर्मी दिनेश डिसी पनि वर्ष दुई वर्षमा एउटा अवार्ड गर्छन् एलजी सिने अवार्ड वगैरह वगैरह। थुप्रै अवार्ड भइरहेकै परिप्रेक्ष्यमा केही चलचित्र पत्रकारहरूको एउटा समूह मिलेर अवार्ड गर्दैछन् र यो अवार्ड चाहिँ अलि विशेष हुनेछ भनेर घोषणा पनि गरिएको छ। अब विशेष के हुन्छ त्यो त त्यही बेला हेरौँला। तर चलचित्र पत्रकारहरूको समूहले गर्ने भनिए तापनि जम्मा जम्मी एकजना चलचित्र पत्रकार समीर बलामी नै यसका मुख्य आयोजक हुन् र समीरका पछाडि एकजना ठुलै म्यान पावर कम्पनी जस्तै चलाउने कुनै ठुलै मान्छेको हात रहेको हामीले जानकारी पाएका छौँ। अवार्ड हुनु राम्रो कुरा हो, फिल्म नचले पनि कमसेकम अवार्ड त चलिरहेकै छ भनेर चित्त बुझाउने बाटो त छ कमसेकम। तर अवार्डको नाउँमा खेतीपाती भने गरिनु हुन्न, बस हाम्रो चासो यति मात्रै हो। तर पनि आजकल जति कुरा गरे पनि जबसम्म छवि ओझा र शिल्पा पोखरेलको कुरा जोडिँदैन तबसम्म कता कता अधुरो र अपुरो लाग्छ होइन त। छवि र शिल्पाको केसमा मलाई थुप्रै फोन कलहरू म्यासेजहरू आउने गर्छ कुरा कहाँ पुग्यो भनेर। कुरा कहीँ पुगेको छैन, जहाँको त्यहीँ नै छ। प्रहरीले पक्राउ पूर्ति जारी गरेको छ, दुवै सम्पर्क विहीन अवस्थामा छन्। यसैबीच नायिका शिल्पा पोखरेलले आफू विरुद्ध पक्राउ पूर्ति जारी गरिएकोमा उक्त पूर्जी खारेज गरिपाउँ भन्दै आफ्ना वकिल मार्फत उच्च अदालतमा निवेदन दर्ता गराएकी छन्। उनले छवि ओझाकी जेठी श्रीमती हेमा ओझा र छवि ओझा बीच भएको बन्डापत्रको कपी समेत अदालतमा प्रस्तुत गरेकी छिन् रे। यो विषयमा अदालतको निर्णय आउन बाँकी नै छ। यसैबीच यो कथामा अर्को एउटा ट्विस्ट आउन सङ्केत हामीलाई प्राप्त भएको छ। त्यो ट्विस्ट के हो आइतबार या सोमबारसम्म सार्वजनिक हुन सक्ने हामीले जानकारी पाएका छौँ। यो ट्विस्ट भन्ने शब्द छ, तर उहाँले चाहिँ अपुष्ट रूपमा चाहिँ र अलि इन्फर्मल रूपमा मलाई पनि जानकारी हुन जुन गराए अनुसार चाहिँ शुक्रबारै आउने भन्ने कुरा थियो, जुन यो केसलाई असर गर्ने टाइपको खालको चाहिँ आउँदैछ भनेर उहाँले विश्वस्त सूत्रबाट जानकारी प्राप्त गर्नुभएको छ। दर्शक वृन्दहरूलाई पनि म अहिले चाहिँ ठ्याक्कै यो ट्विस्टलाई चाहिँ अर्को प्रोग्राममा अर्को शनिबारको रजतपटमा आउने गरी चाहिँ अहिले चाहिँ मैले यसबारेमा चाहिँ केही पनि भनिनँ। जे होस् दर्शकवृन्द, हिजो शुक्रबारदेखि दुई चलचित्र प्रदर्शनमा आएका छन् यता न उता र रातो गलबन्दी। त्यसै पनि फिल्म नचलिरहेको परिप्रेक्ष्यमा लागेका यी चलचित्रहरूका बारेमा लागेको दुई दिनमै के समीक्षा गर्नु होइन त। त्यसैले अब लाग्न लागेको चलचित्र हजार जुनीसम्मका बारेमा केही कुराकानी गरौँ। दर्शकवृन्द, हजार जुनीसम्मलाई हिट निर्देशक विकास आचार्यले निर्देशन गरेका हुन् भने सिक्किमका पूर्व मुख्यमन्त्रीका छोरा विशाल चामलिङ राई र उनको टिमले यो चलचित्र बनाएको हो र यो चलचित्र आगामी जनै पूर्णिमा अर्थात् श्रावण 30 गते बिहिबारका दिनदेखि प्रदर्शनमा आउने कुरा छ। तर चलचित्र विकास बोर्ड यो चलचित्रलाई बिहिबार कुनै पनि हालतमा लाग्न नदिने पक्षमा छ। चलचित्रका निर्माता निर्देशक र वितरकहरू हर हालतमा बिहिबार नै चलचित्र लगाउन कम्मर कसेर लागेका छन्। आज हामीले यसै विषयमा कुरा गर्न चलचित्रका मुख्य कलाकार आर्यन सिग्देललाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू। सिधै कुरा गरौँ है। हुन्छ गर्छ। आर्यन सिग्देलको नि दिन गएको कि दिन आएको मैले अलिक बुझ्न सकिरहेको छैन अचेल। यस्तो छ, दिन आउने जाने सबैको जिन्दगीमा हुन्छ, उतार चढाव भएन भने त जिन्दगी जिएको मजै आउँदैन।
र म चाहिँ के भन्छु भन्दाखेरि मेरो दिन जस्तो थियो त्यस्तै नै हो, तर अरूको लागि चाहिँ नि के लाग्छ भनेदेखि मेरो दिन फेरि आएको हो भन्छन् होइन। तर मेरो लागि चाहिँ दिनहरू विगतका 20 वर्षदेखि 2056 साल मेरो क्षेत्रमा लागेको थिएँ, त्यो बेलादेखि आजको दिनसम्म दिनहरू चाहिँ उस्तै बितिरहेको छन्। एकनासै छ तर हामीले सरसर्ती हेर्दा समीक्षा गर्दाखेरि करियरको ग्राफ हेर्दाखेरि चाहिँ नि उतार चढाव हुँदा हुँदै अब दिन सकेको कि भन्न चाहिँ पाउनुभयो तपाईँले। बिचमा के भयो भने दाइ सिनेमा अब आफ्नो भन्दा अरूको गर्दिनँ भनेर एउटा जुन अनाउन्समेन्ट गरेको थिएँ, तर मैले के भनेको थिएँ भने राम्रो सिनेमा भयो भने अर्को सिनेमा पनि गर्छु चाहिँ भनेको थिएँ मैले, तर अनाउन्समेन्ट गर्दाखेरि मान्छेले के बुझ्नु भने यसलाई अर्को सिनेमै गर्दैन भने बुझ्नु भयो, त्यही भएर राम्रो सिनेमाहरू खासै अप्रोच आउनु छोड्यो। आफ्नो आफ्नो प्रोजेक्ट मात्रै गरिरहेको थिएँ, तर गलत बुझ्नुभयो उहाँहरूले, मैले जस्टिफाई पनि गर्न सकिनँ। अब फेरि अब राम्रो सिनेमा आयो भने आर्यनले चाहिँ गर्छ है बाहिरको ब्यानरको पनि भन्ने त्यो फिल भएपछि अब फेरि ब्याक टु म फर्ममा हुन्छ। अब राम्रो फिल्मको कुरा गर्नुभयो अहिले होइन, राम्रो फिल्महरू आउन छोडेँ भन्नुभयो, अनि तपाईँले हामीसँगकै वार्ताहरूमा पनि धेरै पटक के भन्नुभएको छ भने म जहिले पनि स्क्रिप्ट हेरेर काम गर्छु भन्नुभयो, तर तपाईँले स्क्रिप्ट हेरेर काम गरेका फिल्महरू हामीले हलमा हेर्न जाँदाखेरि के हेर्नुभयो त आरजीले खै भन्ने पनि हामीलाई लाग्छ क्या। कस्तो कुरा हुन्छ भनेदेखि सिनेमा नगरिकन रहन सकिँदैन, किनकि पेसा प्रोफेसन नै यही भयो, सिनेमा त गर्नै पऱ्यो। सिनेमा गर्दाखेरि मेरो एउटा फेजमा चाहिँ के हो भन्दाखेरि मैले राम्रो सिनेमाहरूबाट उत्कृष्ट सिनेमा छानेर गर्ने भन्दा पनि नराम्रो सिनेमाहरूबाट चाहिँ सबभन्दा कम नराम्रो के छ गर्नुपर्ने अवस्था थियो, रहिकन आफूले पछिल्लो समयमा आफैले बनाएर आफैले चाहिँ गर्दाखेरि सबै सिनेमाहरू चाहिँ नि दर्शकले मन पनि पराइदिनु भएको छ। जस्तै तपाईँको जनर र मैले सिनेमा गर्ने तपाईँले मनपर्ने जनर र मैले सिनेमा गर्ने जनर मिल्दैन भने तपाईँले नराम्रो भन्न पाउनुहुन्छ होइन, तर जसलाई मैले सिनेमा रोजेको जनर मनपर्छ उहाँहरूले चाहिँ सबैले एप्रिसिएटै गर्नुभएको छ। होइन, कायराको कुरा गरौँ न होइन, तपाईँको पछिल्लो चलचित्र कायरा गर्दाखेरि एकचोटि मलाई सायद प्रेस कन्फरेन्समा साम्रागीले कथा सुन्नु भएको थियो कि आर्यनदासँग त्यो कथा सुन्न बस्दाखेरि पहिला म निकै टाढा थिएँ, पछि उहाँ कथा सुनाउँदै जानुभयो, म नजिक हुँदै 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 गएँ, लास्ट पोइन्टमा पुग्दाखेरि त म त एकदम सँगै म टाँसिएको थिएँ, त्यस्तो मन पऱ्यो भनेर उहाँले प्रेस कन्फरेन्समा भन्नुभएको थियो एकचोटि होइन। तर पछि हामीले फिल्म हेऱ्यौँ, हामीलाई पाएनौँ त्यो हामीलाई मन नपरेको कि हाम्रो जेनर नभएको थियो होइन। तपाईँलाई लभ स्टोरी जनर अब त्यो के छ भन्दाखेरि त्यसको चाहिँ नि सबभन्दा फ्ल नै के भयो, ड्रब्याक के भयो भन्दाखेरि दर्शकले सबैले सिनेमा मन पराउनु भयो, तर सिनेमा आधी दर्शकले बुझ्नु भएन। सिनेमाको जुन तरिकाको प्रेजेन्टेसन गरेको थियो, हामीले ब्याक एन्ड फोरलाई धेरै प्ले गऱ्यौँ फ्ल्यासब्याक्सहरू, र त्यो अनि कन्फ्युज हुनुभयो दर्शकहरू, त्यो रिजनले गर्दाखेरि दर्शकहरूले त्यो त्यसलाई चाहिँ नि त्यो सिनेमासँग बग्न सक्नु भएन, र अलिकति सिनेमाको सिनेमाले व्यापार राम्रै गरेको तर त्योभन्दा माथि व्यापार गर्न नसकेको रिजन चाहिँ त्यो, अन्त सायद दाइलाई पनि त्यही भएको। अच्छा, कलाकारको पारिश्रमिकलाई लिएर अहिले खुबै चर्चा हुने गरेको छ। अब नायकहरूको पारिश्रमिकमा 50 लाखसम्म पुगेको पनि हामीले सुन्ने गरेका छौँ, पढ्ने गरेका छौँ, अब सुनेको मात्र यथार्थ के हो अब त्यो तपाईँलाई थाहा होला होइन, मैले लिएको छैन होइन, त्यो वास्तवमा 50 लाख लिने गरेका छन् हाम्रा कलाकारहरूले। म अब व्यक्तिगत रूपमा अब अरूको कुरा त थाहा छैन, मैले पनि तपाईँले जसरी न्युजमा हेर्नुभयो मैले पनि न्युजमा हेरेको, अब त्यो व्यक्तिगत रूपमा चाहिँ कसले कति लिन्छ भन्ने कुरा मैले त मलाई कसरी थाहा हुन्छ, म चाहिँ लिँदिनँ, किनकि म त्यति पारिश्रमिक लिन्छु जुन पारिश्रमिकको भार मैले उठाउन सक्छु, मेरो चाहिँ सिद्धान्त त्यो छ। अब पछिल्लो समयमा प्रायः जस्तो सिनेमा म सीमित पारिश्रमिक लिएर यदि कमाएँ भने म पर्सेन्टेज खान्छु, कमाएन भने म प्रोड्युसरसँगै दुःखी हुन्छु भनेर त्यसरी काम गर्ने गरेको छु, तर त्यति पारिश्रमिक दिनुभयो होला सायद, लिनुभयो होला दिनुभयो होला, म के भनौँ के भन्नु खोज्दै हुनुहुन्छ, होइन होइन त्यति पारिश्रमिक दिनुभयो होला, त्यो के हावा हो गफ हो, होइन न्युज त जे पनि बनाउनु मिल्यो त्यो त बढी त फिल्म लाइनमा हल्लै हुने गर्छ होइन, हल्ला तपाईँलाई अन्तरात्मादेखि के लाग्छ यो हल्ला हो कि सत्य हो, त्यति मात्रै भनिदिनुहोस् त। अब न्युजमा म विश्वास गर्दिनँ त, किनकि न्युज अब अहिले जोसँग जसले पनि न्युज लेख्न पाउने जसले पनि ऊ गर्न पाउने सबैजना अहिले न्युज एकदम सजिलो भएको छ होइन, न्युजमै विश्वास त गर्दिनँ त भन्न तपाईँले पाउनुहुन्न होइन, यस्तो किनभने यतिका टेलिभिजन च्यानलहरू छन् होइन, न्युजहरू नै यसरी लाइभ जुन कुरा हुन्छ नि, यसरी हामी जस्तो लाइभ कुरा हुन्छ, लाइभ जसरी कुरा हुन्छ त्यो बेलामा चाहिँ म विश्वास गर्छु कि त्यो व्यक्तिले नै भन्यो कि मैले यसो गरेँ भन्यो भने त त्यो त विश्वास गर्नु पऱ्यो नि, तर लेखिन मेरै न्युजहरू चाहिँ कति हुन्छ भने मैले केही बोलेको हुँदैन आर्यनले यस्तो भने भनेर आइरहेको हुन्छ, अनि त्यो चिजहरूमा चाहिँ म त्यही भएर चाहिँ विश्वास मरेको मेरो भनेपछि त्यसबारे अब नबोल्ने तपाईँ होइन, ठिकै छ लिनुभयो होला ठिक। एउटा तपाईँ जस्तो कलाकारले
कति पैसा पारिश्रमिक लियो भने चाहिँ निर्माता पनि बाँच्छ, कलाकार पनि बाँच्छ, इन्डस्ट्रीको हित हुन्छ, के भन्न सक्नुहुन्छ? होइन, म किटान गरेर पारिश्रमिक चाहिँ भन्दिनँ होइन, तर जुन रूपमा हल्लाहरू आइरहेछ त्यो चाहिँ नि त्यति जरुरी छैन जस्तो लाग्छ मलाई। गलत हो त्यो चाहिँ, त्यो चाहिँ गलत। नायिकाको हकमा त एउटा आएर विवाद पनि भयो र तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो त्यो दिन, होइन, तपाईँकै को स्टारले चाहिँ घोषणा गरेर 20 लाखको कुरा गर्नेले 50 लाखसम्मको दर्शक तान्न सक्नुपर्छ भनेर भन्नुभयो उहाँले, के भन्नुहुन्छ यसमा चाहिँ? सही भन्नुभयो उहाँले? होइन, उहाँको उहाँले जे बुझ्नुभयो, उहाँले जे भन्नुभयो मलाई त्यो चिज सही लाग्छ कि, मलाई चाहिँ सही लाग्यो, मलाई पनि सही लाग्छ। किनभने भार लिन नसक्नेले त्यो जिम्मेवारी त लिन नसक्ने मान्छेले त त्यो पारिश्रमिकमा लिएर भएन नि त, त्यो गलत कुरा गरेको होइन। कसैलाई उसले इन्डिकेट गरेको थिएन, कसैलाई व्यक्तिगत रूपमा प्रहार गरेको होइन, तर जुन तरिकाले चाहिँ नि एउटा कलाकारको कलाकारिताभन्दा पनि पारिश्रमिक र दुनियाँ त्यो एउटा कलाकारको न्युज उसको प्रोफेसनमा राखेर आउने कि प्रोफेसन त बाहिरका ए यसले गर्यो यो गर्यो यसले यता गयो उता त्यो त्यो चिजहरूले चाहिँ कलाकार बनाउनुभन्दा कामले कलाकार बनाओस् र यो पारिश्रमिक चाहिँ उसले भनेको कुरा त सही हो नि। त्यति मैले 5 रुपियाँ कुनै 5 रुपियाँ मैले लियो भने मैले 50 रुपियाँको त मैले इन्कम दिनु पऱ्यो नि त। तर कलाकारहरू पनि कहिले काहीँ नि त्यो बोल्न पाएँ भनेमा बोलिदिइहाल्ने, बस्न पाएँ भने बसिदिइहाल्ने, हजुर त्यो पनि छ होइन अलिकति? खोइ म गर्दिनँ दाइ, म अब होइन समस्या चर्चित क्षेत्रको कुरा गरिरहेको छौँ हामी, तपाईँ पनि त्यतिका दिनदेखि चर्चित क्षेत्रमा हुनुहुन्छ। हजुर, म चाहिँ त्यसो गर्दिनँ होइन, म अब अरूको बारेमा किन बोल्नु मैले होइन, हुँदा हामी भेटेका छौँ हाम्रो बारेमा गफ गरौँ होइन, अरूको बारेमा म बोलिनँ दाइ, किनकि अरूको बारेमा बोल्नाले बेकार त कन्ट्रोभर्सी मात्र क्रिएट हुन्छ। किनकि म के छु भन्दाखेरि म आफ्नो व्यक्तिगत रूपमा म राम्रो छु, मलाई कसैले भनोस् म आहा राम्रो छ ऊ रमायो मेरो बारेमा बोलेर भन्छु होइन। ल तपाईँकै बारेमा कुरा गरौँ नि त, जस्तै अघि हामीले चर्चा गऱ्यौँ कि आर्यन सिग्देलको दिन सकिएको या सुरु भएको भनेर भन्दाखेरि तपाईँले एउटा एक प्रकारको आफ्नो धारणा राख्नुभयो नि त, त्यो सकिएकोमा कुरा गर्दाखेरि चाहिँ त्यो ग्राफ डाउन हुँदाखेरिकोमा कुरा गर्दाखेरि चाहिँ तपाईँको केही बानीहरूले गर्दाखेरि पनि त्यो ग्राफ डाउन भएको हो कि भन्ने धेरै समीक्षकहरूको ठम्याइ छ। हजुर, मैले के कतातिर लक्षित गरेर बोलिरहेको छु तपाईँलाई राम्रोसँग थाहा छ, अझै स्पष्ट भन्दाखेरि चाहिँ तपाईँको त्यो पिउने बानीले पनि बिगारेको हो कि तपाईँलाई? म मेरो यस्तो छ, मेरो पिउने बानीले कसैलाई असर गर्छ त्यो मान्छेलाई जिन्दगीबाट असर गरिरहेको छ, किन मेरो आफ्नो व्यक्तिगत लाइफ हो। मैले के छ मेरो जिन्दगीको सिद्धान्त के छ भने मेरो कारणले अरूले दुःख पाउनु हुँदैन, तर मेरो व्यक्तिगत लाइफ त मैले जिउन पाउनुपर्छ, पिउन पाउनुपर्छ ओभियसली। इफ द्याट त्यो चिजले मलाई इन्टरटेन गर्छ भने अरूलाई हार्म गर्दैन भने म पिउने मात्र होइन जे पनि गर्न तयार छु नि। त्यो कुरा तपाईँलाई नै हानि गर्यो भने चाहिँ मलाई हानि गर्ने त म गर्ने गर्ने त म किन गर्छु र, किन जुन चिजले मलाई हानि गर्छ र भोलिको दिनमा मलाई ह्याम्पर गर्छ म भोलिको दिनमा चाहिँ सिनेमामा गर्न सक्दिनँ भन्यो भने त त्यसरी त म गर्दिनँ नि त। त्यही त आज तपाईँले पिउनुभयो, मजाले पिउनुभयो, पिउनमा तपाईँ इन्जोय गर्नुहुन्छ भने भोलिपल्ट तपाईँको सुटिङ छ टाइममा उठिदिनु भएन भयो भने त म त्यसरी खाँदिनँ नि त, फेरि सुटिङको दौरानमा त म त्यो त्यो चिजलाई टच पनि गर्दिनँ। त्यही हल्लाले गर्दाखेरि होइन, हल्लाको पछाडि कोही आर्यनले फिल्म नपाएको हो कि भन्ने पनि कुरा छ है, पछाडि लागेर मेरो बारेमा क्रिटिसाइज गर्छ भनेदेखि त्यो मान्छे त्यो हल्लाकै पछाडि लागेर होस् कि मेरो पछाडि नलागोस् म खुसी छु त्यसमा। हल्लाको पछाडि लागेर क्यो व्यक्तिगत रूपमा मसँग आएर मसँग सम्बन्धित भएर मसँग चाहिँ बुझेर चाहिँ काम गर्छ कसैले अथवा मसँग काम गरेको मान्छेहरूसँग चाहिँ बुझेर कुरा गर्छ भने त्यो मान्छे ठिक छ, आम ग्ल्याड टु वर्क विथ हिम होइन, तर हल्लाको पछाडि जान्छ ऊ त्यो पछाडि ऊ त्यसले भन्दै थियो यस्तो रे भनेर त्यसको पछाडि लाएर चाहिँ इफ हि डजन्ट वन्ट टु वर्क विथ मी आम ह्याप्पी, म त्यस्तो मान्छेसँग काम गर्नु नै छैन। अच्छा, तपाईँको त्यो पिउने पानीले तपाईँलाई अझै बिगारेको छैन? छैन छैन छैन, इन्डस्ट्रीलाई पनि बिगारेको छैन? छैन, पिउने पिउने होइन मेरो जिउने पानी छ कि, त्यसमा पिउने मात्र पर्दैन धेरै कुरा पर्छ, जिउने पानी छ म जिउँछु। जिउने प्रकार भनिदिनुहोस् न त, कसरी जिउनुहुन्छ त्यो प्रकार त म किन भन्छु? होइन अब फ्यानहरूले त हजुर प्रकार बुझ्न चाहन्छ नि त, आफ्नो मन परेको हिरो आज होइन, मेरो प्रकारहरू कतिजनालाई मन नपर्न सक्छ होइन, म व्यक्तिगत रूपमा जिउँछु नि त, मैले जस्तो पिएको कतिजनालाई मन नपर्ला, म हिँडेको मन नपर्ला, म ड्राइभ गरेको मन नपर्ला, के नपर् मेरो आफ्नो आफ्नो व्यक्तिगत चाहनाहरू छ जुन म पुरा गर्छु होइन। आफूलाई मन पऱ्यो भने भयो, मलाई मनपर्नुपर्छ, त्यो मलाई मन परेको कुराले अरूलाई दुखाउनु भएन, अरूलाई तर यस्तो छ नि त क्षति पुऱ्याउनु, हामी कलाकारलाई राष्ट्रको गहना भन्छौँ हजुर, त्यतातिर होइन पब्लिक प्रोपर्टी भन्छौँ हजुर होइन, भनेपछि त तपाईँलाई मनपर्ने कुरासँग त सरकार त्यति भएन नि त, त्यो त पब्लिकलाई मन पर्नु पऱ्यो नि।
म पब्लिकमा बसेर गर्दिनँ नि त्यो कुरा, म बिच बिच त्यो बानेश्वर चोकमा चाहिँ नि मान्छे बोलाएर मेरो आफ्नो व्यक्तिगत जीवन जिउँदिनँ नि त। व्यक्तिगत जीवन त म पर्सनली जिउँछु नि त, जुन कुरा कसैले पनि देख्नुहुन्न नि त। म व्यक्तिगत रूपमा एक्लै रमाइरहेको हुन्छु नि त, त्यो त मैले पाएँ नि त। म पब्लिक प्रोपर्टी भने पब्लिकमा गर्नु भयो नि त। म व्यक्तिगत रूपमा आफूलाई एक्लै आफ्नो आफ्नो दुईजना साथीको सर्कलमा त आई क्यान डु एनिथिङ। अब रह्यो अभिनयको कुरामा, आर्यन सिग्देललाई अहिलेसम्म जति जे जति भूमिकाहरू गर्नुभयो यहाँले, एउटा मैले यो चाहिँ गर्न पाएको छैन, यो चाहिँ गर्न पाए चाहिँ म एकदम कलाकारितामा केही चाहिँ देखाउन सक्थेँ भन्ने कुनै भूमिका छ? यस्तो छ, मलाई केही चाहिँ गर्न सक्थेँ भन्ने कुनै भूमिका भन्दा नि दाइ, मलाई चाहिँ नि एकदमै हुन्छ नि, मान्छेहरूले मन पराउने जनर भनेको मेन स्ट्रिम एक्सन जनर हो, धेरैजनाले मन पराउनुहुन्छ, त्यो अर्कै दुनियाँमा पुगिन्छ नि एक्सन सिनेमा हेर्दाखेरि। त्यो चाहिँ एकदमै गर्ने रहर, तर मेरो चाहिँ शारीरिक स्थितिले गर्दाखेरि मेरो जुन यो पहिलो फिल्म सिनेमा छवि सरकै सिनेमामा यो घुँडा गयो, मेरो लिगामेन्ट छुटेपछि, त्यसपछि सर्जरी पछि दुईचोटि सर्जरी भइसक्यो मेरो, अनि त्यो एक्सन गर्नलाई चाहिँ अलिकति मनबाटै कन्फिडेन्स आउँदैन क्या मलाई। तर मेरो चाहिँ यो सोच एक्सन सिनेमा एउटा चाहिँ फुल अन एक्सन ओरिएन्टेड सिनेमा गरेर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ एकदमै भित्री सोच हो, तर त्यो पुरा चाहिँ हुन्छ जस्तो लाग्छ। मैले तपाईँलाई यो प्रश्न किन गरिरहेको छु भनेदेखि, तपाईँ यति राम्रो कुशल कला अभिनेता हुनुहुन्छ होइन, तर सबैले के भन्छन् भनेदेखि एउटै भयो, एकै जुन फिल्म हेर्दाखेरि पनि एकै प्रकारको देखियो भन्ने चाहिँ समीक्षा गरिरहेछन्। यस्तो छ, म यो के भनेदेखि बिचमा अलिकति अलग धारको सिनेमाहरू ट्राई पनि गरेँ, क्रिटिकल्ली सबैले राम्रो भन्नुभयो, बक्स अफिसमा चाहिँ नराम्रो भन्नुभयो, फेरि भन्दाखेरि दर्शकले मलाई के रूपमा मन पराएछ भने त्यो यही नै चिजको भेरिएसन मात्र मन पराएर रहेछ कि दर्शकले। उहाँहरूले के छ भने लभ स्टोरी नै गर, त अलिकति भिन्न भिन्न गर, तर प्रेम प्रधान चलचित्र नै गर भन्नुहुन्छ जहाँ पनि गर। त्यो रिजनले गर्दाखेरि म चाहिँ खुसी छु, र यो के हुन्छ भने त्यो सिनेमा क्रिटिक भन्दा पनि दर्शकको क्रिटिसिजम चाहिँ नि हामीले मेन बुझ्नुपर्छ। बिचमा त्यो चिज गरिसकेपछि दर्शकले तपाईँ लभ स्टोरी नै गर्नुहोस् न, जहाँ पनि गयो लभ स्टोरी नै गर्नु के, तपाईँ त्यो स्याड हुँदा कस्तो राम्रो देख्छ रे, हेर्नु मेरो कस्तो रास हुँदा राम्रो देखिन्छु रे म, होइन सबैले त्यो चिज भन्नुहुन्छ र म खुसी छु, किनकि उहाँहरूले चाहेको चिज त दिने हो नि। मैले फरक चिज ट्राई गरेर फरक चिज गर्न खोजेर उहाँहरू सेटिस्फाई हुनुहुँदैन भने त त्यो त एट द एन्ड त सबैजनालाई नराम्रो भयो नि त। त्यो मलाई यही चिजले नै दर्शकले यहाँसम्म पुर्याइदिनु पऱ्यो, यही चिजै मन पराउनु भएको छ। अहिले पनि कहीँ पनि जाउँ तपाईँ लभ स्टोरी नै गर्नु है, अरू केही नगर्नु, हाँ कहाँ त्यस्तो फिल्म गरेर भन्छ क्या मान्छेहरूले। अनि भनेपछि मैले त मलाई त यहाँसम्म पुर्याइदिनु भएको, यहाँसम्म साथ दिएर ल्याउनु भएको त उहाँहरूले हो, उहाँहरूको कुरा त सुन्नु पऱ्यो मैले। गर्ने सिनेमा कमेडी जनर मलाई एकदम मनपर्ने जनर हो, एक्सन जनर एकदम मनपर्ने जनर हो, लभ स्टोरी त भन्नै परेन होइन। अब तर यी कमेडीमा पनि माया मिसिएको होस्, एक्सनमा पनि माया मिसिएको होस्, लभ स्टोरीमा पनि माया मिसिएको, मायाको लभको सेरोफेरोमा बसेर पनि चाहिँ सिनेमा गर्ने रहेछ। आर्यनलाई लभ मनपर्छ? म मान्छे नै लभ लिन्छु, तपाईँलाई लाग्दैन त्यो, मलाई थाहा छ होइन, म छु किन माया नलाग्नुको कारण अनि तपाईँ मलाई थाहा छ, तपाईँको अहिले आँखा मैले पढिरहेको छु एकदम। के प्रश्न गर्छु भने पनि थाहा छ, लभको कुरा उठाइहाल्नु भयो होइन, जीवनमा कतिजनासँग लभ पऱ्यो तपाईँको? लभ भन्ना मैले प्रश्न गर्न खोजेको जस्तो लभ है, फेरि तपाईँ मेरो मम्मीसँग पऱ्यो, मेरो बाबासँग पऱ्यो, त्यस्तो त्यो डिप्लोमेटिक म जे छु फ्री नै कुरा गर्ने मान्छे हो। लभ भन्नाले त्यस्तो डिपली लभ भएन, पार्टनरहरू थिए, साथीहरू थिए, हामी एकअर्कासँग खुसी हुने मान्छेहरू थियौँ, तर त्यसरी लभ भनेर त्यो अफेयर भनेर त्यसपछि डेट यो समथिङ यो त्यो चाहिँ कहिले पनि भएन। आर्यनले कहिले डेट गएन? लभ किनकि हो पार्टनर्सहरू थियो, म ब्याचलर थिएँ होइन, रमाइलो, मलाई पनि नेचुरल निडहरू चाहिन्थ्यो, सबै चिज हुन्थ्यो, उहाँहरूलाई पनि चाहिन्थ्यो, त्यसै पार्टनर्सहरू थियो, साथीहरू थियो, ह्याङ्गआउट धेरै थिए, हुन्थ्यो साथीहरू। अनि यो कुरा अहिले घरमा यस्तो कुराहरू पहिल्यै तपाईँले भनिसक्नु भएको थियो कि? म खुला किताब, म तपाईँसँग इन्टरभ्यूमा त भन्छु भनेपछि घरमा नभनिकन बस्छ होला त, म एकदमै खुला किताब हो, किनकि लुकाएर छिपाएर केही चिज गरेँ। अच्छा, कतिले के भन्छ भने अहिलेको जुन तपाईँको विवाह भएको छ, हुन त छोरै जन्मिसकेको छैन, छोरा कि छोरी, छोरा जन्मिसकेको छ, तर आर्यनले दबाबमा आएर बिहा गर्यो भन्ने कुराहरू छ नि, हो? म केही पनि कुरा दबाबमा गर्दिनँ, मलाई दबाबमा कसैले पनि राख्न सक्दैन, म एकदम व्यक्तिगत स्वतन्त्रतामा आफ्नो
मनमौजी मान्छे हो, मलाई दबाबमा कसैले पनि राख्न सक्दैन। त्यही त अहिले जोसँग तपाईँको बिहा भयो उहाँसँग दबाबमा कसैले पनि राख्न सक्दैन। न दबाबमा बिहे गर्छु, न दबाबमा खाना खान्छु, न दबाबमा काम गर्छु, न दबाबमा सिनेमा गर्छु, दबाबमा केही पनि गर्दिनँ। मलाई साथी एकदम मिलनसार, एकदम आत्माले आत्मा सन्तुष्टि दिएर कसैले चाहिँ माया मायाले ट्रस्टेडले भएर गऱ्यो भने जे पनि गर्न तयार छु, तर कसैले प्रेसर दियो भने म त्यो केही पनि गर्दिनँ। तर हामीले सुनेको कुरा भन्न त पाइन्छ होइन, त्यो एकदमै गलत हो। मलाई जिन्दगीमा कसैले पनि प्रेसर दिन सक्दैन। मैले यसअघि तपाईँका जति साथीहरू भए, केटी साथीहरू भए, जुन प्रकारले तपाईँले रमाइलो गर्नुभयो, समय बिताउनु भयो, तपाईँ पछिल्लो समय पनि यस्तै चाहनुहुन्थ्यो, तर यसमा चाहिँ तपाईँ फस्नु हो भनेर तपाईँका नजिकका मान्छेहरूले हामीलाई सुनाएका छन्। त्यो हुनै सक्दैन। अहिले कस्तो छ पारिवारिक विवाह गरिसकेपछि? म जति खुसी भए पनि छैन होला। त्यही त, विवाह गर्नुभन्दा अगाडिको जिन्दगी खुसी थियो या अहिले विवाह गरिसकेपछिको? विवाह गरिसकेपछि नै, किनकि त्यो एउटा सेटल लाइफ, एउटा व्यवस्थित जीवन छ होइन। विवाह गरिसकेपछिको लाइफ पहिलाको भन्दा धेरै नै सेटिस्फाइड, धेरै नै आनन्दको लाइफ। अच्छा, अहिले दायाँ बायाँ ध्यान जान्छ कि जाँदैन? दायाँमा किन नजानु, सिनेमामा जान्छ, हलमा जान्छ। अब अब आर्यनको भविष्य, जस्तै कसैले चलचित्रमा आर्यनलाई अफर गरे, आर्यन राम्रो स्क्रिप्ट छ भने खेल्ने, अन्यथा आफै चलचित्र बनाउने, यही हो? हजुर हजुर, म त्यही नै हो दाइ, किन सिनेमाको सङ्ख्या बढाएर के गर्नु र? त्यही नै हो, किन घर छ, फ्यामिली छ, म ह्याप्पी छु, मेरो समय बिताउनलाई, म काम गर्नलाई अरू चिज पनि छ। यसलाई त मैले एउटा चाहिँ नि आफ्नो चाहिँ नि कार्यथलो, आफ्नो चाहिँ भगवान्, मेरो सबै चिज यही सिनेमै हो भनेको छु भनेपछि यो चिजमा सङ्ख्या मात्र बढाएर के गर्नु? तपाईँको लामो समयको अन्तराल त नभनौँ, केही समयको अन्तरालपछि एउटा चलचित्र आउँदैछ हजार दुरीसम्म, र त्यसमा तपाईँको फरक भूमिका मैले सुनेको छु। तपाईँको प्रोमो हेर्दाखेरि पनि अलिक फरक, अलिकति अहिलेको तपाईँको उमेरभन्दा अलिक म्याच्योर्ड हो, मैले बुझेको त्यही हो, म्याच्योर्ड कलाकारको रूपमा भूमिका हो तपाईँको। तपाईँ अङ्कल भन्नुपर्ने रहेछ तपाईँ। मेरो अब अब दुईजना सन्तानहरू नै छन् होइन सिनेमामा, त्यो रिलेसन गर्दा अलिकति म्याच्योर्ड भनौँ, मिडल एज भनौँ न एउटा। कस्तो बने जस्तो लागिरहेछ सिनेमा दाई? कस्तो विषय, विकास दाईको एउटा सिनेमाको प्याटर्न छ, पारिवारिक सिनेमा बनाउने, जहाँ रमाइलो, नोकझोक, त्यसपछि पछि इमोसन, इमोसन सबै चिज रहेर एउटा सम्पूर्ण परिवार गएर हेर्न सक्ने सिनेमा बनाउने जुन विकास दाईको जुन एउटा प्याटर्न छ, त्यही प्याटर्नकै एउटा सफा सफ्ट लभ स्टोरी बनेको छ, राम्रो बनेको छ सिनेमा। छायाङ्कन एकदम राम्रो भएको छ, फिक्चराइजेसन यहाँ पोखरादेखि मुगलिन, हेटौँडा, दमक, नेपाललाई नेपाललाई राम्रोसँग प्रस्तुत गरेर फेरि सिक्किमको राम्रो नगरलाई, सफा नगरीलाई पनि प्रस्तुत गरिएको छ, कथा सँगसँगै बगेको छ, एउटा यात्रामा रहेको स्टोरी छ, त्यही भएर मान्छेहरू चाहिँ रमाउनुहुन्छ जस्तो लाग्छ मलाई। हजुर, तपाईँको तपाईँले गरेको अहिले यो चलचित्रमा हजार दुनीसम्ममा गरेको भूमिकाले तपाईँलाई त्यो त्यो ग्राफ जुन भन्नुहुन्थ्यो नि, माथि उठाउँछ कि तल झार्छ? म त्यो चिजलाई माने नै राख्दिनँ दाइ, किनभनेदेखि मैले के हो छ, स्क्रिप्ट सुने मन पऱ्यो, टिम हेरेँ, टिम मन पऱ्यो, सबैजना को आर्टिस्टहरू राम्रो लाग्यो भने सबैजनासम्म संलग्न हुन पाएँ, एउटा राम्रो स्क्रिप्ट छ, क्यारेक्टर जुन पाएको छु, मेरो क्यारेक्टरमाथि सिनेमा बगेको छ, त्यो सबै चिजले गर्दा आबद्ध भएँ। सुटिङको फेजसम्म आफूले बरकतले भ्याएसम्म, आफूले सकेसम्म राम्रो काम गर्ने प्रयास गरेँ। अब सुटिङको दिन सक्यो, अहिले दर्शकमाझ यो सिनेमा श्रावण 30 आउँदैछ है हजार दुनीसम्म भनेर यो बोल्दै हिँडेको छु, उहाँसम्म पुगोस्, उहाँहरू गरेर हेर्नुहोस्। अब मेरो ग्राफ माथि जान्छ या तल जान्छ भन्दा पनि मैले गर्न सक्ने र मैले मबाट हुने काम त मैले गरेँ नि त, त्यसपछि ग्राफ माथि लाने कि तल जाने कुरा त पछि 30 बिस्तार हुन्छ। म एउटा म भन्छु नि, म स्टार हुनलाई जन्मेको मान्छे होइन, म कलाकार हुनलाई जन्मेको मान्छे हो। मलाई त्यो स्टार हुनु, स्टारडम होस्, मेरो यो होस्, यो म एउटा राम्रो कलाकार भइरहँ, म पैसा पनि धेरै कमाउनु परेन, मैले एकदम यति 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 लिने यो परेन मलाई, म राम्रो कलाकार भइरहेको, म स्टार पनि हुनु छैन, मलाई एकदम मिलेनियर पनि हुनु छैन, म सधैँ कलाकार हुनु छ, त्यसमा म एकदम ह्याप्पी छु। मैले गरेको काम एप्रिसिएट गरिदिनुहोस्। बक्स अफिस भनेको मेरो लागि कहिले पनि म्याटर गर्दैन, मेरो आफ्नै बनाएको 3 सिनेमामा पनि म ब्रेक इभनै भएर बसेँ, मैले प्रफिट कमाएन भनेपछि म मेरो काम मन पराइदिनु भयो भने म त्यसमै खुसी भएर बस्छु। तपाईँलाई हुन त अब तपाईँका धेरै अन्तर्वार्ताहरूमा पनि म आफै जन्मेको, मलाई त्यसरी कसैले जन्माएको होइन भन्ने कुराहरू पनि हामीले सुनेको थियौँ पहिला, तर छवि ओझाजीले, रेखा थापाजीले त्यो जस लिँदै आउनु भएको छ होइन। अहिले आएर छवि ओझाजी विवादमा तानिनु भएको छ, बहुविवाहको केसमा पनि तानिनु भएको छ, र डिभोर्स सम्बन्धी केसमा पनि फस्नु भएको छ, कस्तो लाग्छ, के भन्नु चाहिँ यो विषयमा तपाईँलाई? अब यस्तो छ, त्यो अब प्रक्रिया वाइज उहाँले जानु भएन होला, र त्यो अहिले फेरि नयाँ केस थपियो, प्रक्रियावाज गएर
लिगल्ली डिभोर्स अब व्यक्तिगत भित्री कुरा मलाई थाहा छैन होइन, बाहिरी रूपमा हुनुहुन्छ अरे लिगल्ली अब उहाँको डिभोर्स भएको थिएन होला र अर्को बिहे भएको थियो भने त्यो उहाँको गल्ती हो होइन। अब भित्री कुरा शिल्पाजीसँगको कुरा भनेको हामी म उहाँको घरभन्दा 10 किलोमिटरको डिस्टेन्समा छु, लज्जा गरिसकेपछि म न शिल्पाजीलाई भेटेको छु न छवि सरलाई भेटेको छु भनेपछि अब उहाँको व्यक्तिगत जीवनमा के भयो कसो भयो मैले मूल्याङ्कन गर्ने कुरा होइन, उहाँको बिचको कुरा हो, राम्रो होस् सल्टियोस् भन्ने सोध्छु म, अरू केही पनि होइन। अहिलेसम्मको केस हेर्दाखेरि चाहिँ हजुर के होला जस्तो लाग्छ तपाईँलाई, सल्टियो केस? अब मैले त कसरी भन्नु र अब मैले भन्छु नि, मैले उहाँसँग व्यक्तिगत रूपमा थाहा पाएको चिनेको अथवा भेटेको भए ल यस्तो यस्तो रहेछ भनेर मैले भन्नु मिल्छ। म त यहाँ चारको स्पर बसेर त उहाँको चिजले चाहिँ यस्तो होला उस्तो होला भनेर त मैले मूल्याङ्कन गर्ने मैले प्रत्येक दिन केस जटिल बन्दै गइरहेको छ, चाँडै राम्रो होस् त्यति मेरो काम रहेछ। अनि सुरुमा शिल्पाजी प्रहरीसम्म पुग्नुभयो, दुवै पक्षलाई बोलाइयो, मिलापत्र पनि भयो, त्यसको फेरि एक दुई दिनमा उहाँ डिभोर्स फाइल गर्नुभयो शिल्पाजीले। त्यसपछि फेरि अर्को ट्विस्ट आयो कथामा, जेठी श्रीमती हेमाजीले आएर बहुविवाहको मुद्दा दायर गर्नुभयो र प्रहरीले पक्राउ पर्ची जारी गर्यो, अहिलेसम्म प्रहरीले भेटाउन सकिरहेको छैन जबकि दुई हप्ता बित्न आँटिसकेको छ। यसबिचमा शिल्पाजीले फेरि पहिलाको श्रीमतीसँग चाहिँ बन्डापत्र भइसकेको प्रमाणहरू फेला पारेर फेरि पक्राउ पर्ची चाहिँ त्यो बदर गरी पाउँ भनेर फेरि उच्च अदालतमा निवेदन दिनुभएको छ होइन। अब के होला जस्तो लाग्छ तपाईँलाई? अब कानुनी प्रक्रिया सुरु हुन्छ। म दाइ म मैले भने नि म व्यक्तिगत होइन, तपाईँ यतिका दिनदेखि छविसँग नजिक हुनुहुन्छ नि त, यस्तो छ नजिक म सिनेमाको कारणले छु नि त, उहाँको व्यक्तिगत लाइफमा त म नजिक होइन। एउटा कलाकारको नाताले एउटा एक प्रकारको सदाशयता हुँदैन कलाकार कलाकर्मीहरूप्रति? सदाशयता हुन्छ दाइ, भोलिको दिनमा मेरो पनि यस्तो केही यही कहानी भयो अथवा नहोस् दैव कानमा नपरोस् मेरो पनि यही कहानी भयो भने म कसैलाई पनि मेरो व्यक्तिगत जीवनमा चाहिँ आएर सल्लाह दिने यो इन्टरफेयर गर्ने, किनकि मेरो व्यक्तिगत जीवन भनेको मैले गरेर हुँदा भएको चिज हो नि त त्यो, न तपाईँ न प्रकाश सुवेदीले गर्दा भएको चिज हो न आर्यन सिक्देले गर्दा भएको चिज, त उहाँहरूको बिचमा उहाँहरूको व्यक्तिगत जीवनमा के घट्यो भन्ने कुरा भोलिको दिनमा मैले चाहिँ नि बोलेर मैले चाहिँ उहाँहरूलाई त्यो म आफूले चाहिँ राइट ठान्दिनँ क्या त्यो कुरालाई, त्यही भएर म उहाँसँग त्यो उहाँको त्यो चिजमा चाहिँ म केही पनि त्यो सहभागी नभएको रिजन किन, व्यक्तिगत चिज हो नि त, घरभित्रको लुग्नी स्वास्नीको झगडामा हामी किन बोल्छौँ? कलाकारहरू भएपछि अघि पनि मैले भने नि त, कलाकार भएपछि त्यो व्यक्तिगत रहँदैन क्या, बाहिर बजारमा छता छुल्लो हुन्छ। यो अब यो छविजी छ नि, छविजी र शिल्पाजी म कलाकार भयो भन्दैमा उहाँहरू चाहिँ उहाँहरूको घर त बानेश्वर चोकमा चाहिँ उहाँ टेन्ट लगाएर त बस्नु हुँदैन थियो त पब्लिकमा, उहाँको पब्लिकमा सिनेमा बनाउनु हुन्थ्यो, पब्लिकलाई सिनेमा दिनुहुन्थ्यो, तर व्यक्तिगत जीवन त घरभित्र थियो नि त, घरभित्र त हामी देखेको छैन नि त। अनि सरस्वती जति जति कुरा बजारमा आएको छ त्यति कुरालाई लिएर तपाईँले मूल्याङ्कन गर्नु पऱ्यो भने छविजीलाई सही ठान्नुहुन्छ कि शिल्पाजीलाई? म त यो बारेमा बोल्दै बोल्दिनँ, किनभनेदेखि जबसम्म मैले 7 दिन जति उहाँहरूको सङ्गत गरेर दुईजनासँगै 7 दिन बिताएँ भनेदेखि दुईजनाको कुरा बुझेपछि त्यसपछि बल्ल बोल्छु कि एक यो चाहिँ राइट रहेछ भनेर, अरूको सुनेको भरमा बोल्न थाल्यो भने त म पनि अरू जस्तै भइहालिनँ, गलत भइहालिनँ। अहिले हजारजुनीसम्म भन्ने चलचित्र चाहिँ आगामी साउन 30 गते जने पूर्णिमाको दिन बिहिबारको दिन लाग्ने कुरा छ, यही हो नि त हाम्रो पाएको जानकारी? हजुर, 30 गते बिहिबार, जबकि नेपाल सरकारले चलचित्र विकास बोर्डले शुक्रबारको दिन तोकेको छ। हजुर, र विकास बोर्ड के भनिरहेको छ भने शुक्रबार यता चलचित्रमा लाग्न दिन्न, हामी लाग्न दिन्नौँ, हामी रोक्छौँ। हजुर, तपाईँहरू के भनिरहनुहुन्छ हाम्रो शुक्रबार के अरे बिहिबारै फिल्म लाग्छ लाग्ला त? अब यो विषयमा विकास दाई र अरुण दाईसँग मेरो दैनिक फोनमा यही मात्र सोध्छु, दाई के भयो 30 गते के हुने भयो, अब हामी 30 गते भनेर हिँडिरहेछौँ, 30 गते चाहिँ के हुनुभयो दाई भन्छु, कुरा भइरहेछ भन्नुहुन्थ्यो। अब लास्ट टाइम के एउटा सिनेमा त्यस्तै अपडेटमा रिलिज भएको थियो, विदेशी सिनेमा रोकिएको थियो, त्यो रोकिएको थियो, पछि फेरि स्टे अर्डर आएर त्यो चल्यो, त्यही अपडेटमै चल्यो। तर पछि त्यो मुद्दा विकास बोर्डको पक्षमा रह्यो, जित्यो होइन, तर के भन्नु चल्न त चल्यो नि त, के तपाईँहरू त्यही भन्न खोज्नु भएको होइन, मैले अन्तिम बेलामा आएर हामी स्टे अर्डर ल्याएर पनि फिल्म चलाउँछौँ भन्ने, स्टे अर्डर ल्याएर त्यो त मेरो जुरिडिक्सनमा पर्दै पर्दैन, किनकि मेरो न हस्ताक्षर चल्छ न केही चल्छ, तर मेरो सोच मात्र भन्छु दाइ के भनेदेखि, हाम्रो नेपाली सिनेमा हो नि त, नेपाली सिनेमा हो नि त दाइ, विदेशी सिनेमा, हामीले विदेशी सिनेमा विदेशमा गएर सिनेमा प्रदर्शन गर्नलाई कति दुःख खेप्नुपर्छ, नेपाली सिनेमा हो, बिदाको दिन छ, अरू कुनै पनि सिनेमा छैन भन्दाखेरि नेपाली सिनेमा बिदाको दिन रिलिज हुँदाखेरि चाहिँ फरक चाहिँ कसलाई पर्छ त,
अरू चलिरहेको सिनेमालाई ह्याम्पर हुँदैन, कुनै सिनेमा राम्रो गइरहेको थियो भने त्यो बेला गर्नु म पनि मान्दिनँ, तर अरू सिनेमा छैन, कुनै पनि छैन, नयाँ रिलिजको सिनेमै छैन भन्दाखेरि बिदाको दिन छ, दर्शक बिदामा बसिरहेको भएको हुन्छ होइन, त्यो बेलामा सिनेमा रिलिज गर्दा चाहिँ असर चाहिँ कसलाई पर्छ त? राम्रो त गभर्मेन्टलाई हुन्छ, ट्याक्स त गभर्मेन्टलाई नै जाने हो कि नेपाली सिनेमालाई कहिलेकाहीँ त सपोर्ट गरिदिँदा हुन्छ नि त। तर यस्तो पनि छ नि त, नेपाली फिल्म भनेको बिदाको दिन मात्रै चल्ने भन्ने पनि त सन्देश जाला नि त फेरि होइन। यस्तो छ, बिदाको दिन मात्र होइन, बिदाको दिन दर्शकहरू फ्री हुनुभएको बेलामा चाहिँ नि नयाँ सिनेमा दिउँ भन्ने सोच हो। बिदा नहुँदा पनि त सिनेमाहरू चलिरहेका छन्, बिदा नभएको कुनै पनि बिदा नभएको बेलामा सिनेमा रिलिज गरेको थिएँ मैले, त्यही भएर चलेन कि होइन चल्यो, किन नचल्नु? मैले भने नि त ब्रेक इभनमा त म सबै सिस्टम सबैजना देखेर पनि दसैँको डेट भन्छन् नि, बिदै भएर त भने होला है। त्यो त प्लस पोइन्ट हो नि त, त्यो बिदा भन्ने कुरो साँच्चीको प्लस पोइन्ट त हो नि त, त्यसलाई त हामीले नगर्नै मिल्दैन नि। बिदा भनेको सम्पूर्ण व्यक्ति बिदामा हुनुहुन्छ नि त, त्यो राम्रो सिनेमा चल्छ अरू बेलामा पनि, तर बिदाको दिन त मारामार चल्छ नि त, त्यो त सबै ठाउँमा हो नि, हलिउड, बलिउड, टलिउड, कलिउड सबैतिर हो नि त्यो त, त्यो त सत्य कुरा त हामीले आत्मसात गरौँ, त्यस त्यो कुरामा किन विवाद गर्ने? ल, यो विषयमा विकास बुढा तपाईँको सन्देश के छ त? एकदम सिधै क्यामरामा हेरेर भन्न सक्नुहुन्छ, चलचित्र विकास बुढा अध्यक्षलाई। होइन के छ त होइन, अब एउटा कुरा के छ भने त, बिदा छ, सिनेमा अरू कोही छैन, कसैलाई ह्याम्पर हुँदैन, न अरू न विदेशी सिनेमा छ न स्वदेशी सिनेमा छ, कसैलाई ह्याम्पर हुने ठाउँै छैन त्यो बेलामा, भनेपछि नेपाली सिनेमा बिदाको दिन दर्शकहरू फ्री भएर बस्नुभएको बेलामा एउटा नयाँ सिनेमा राम्रो सिनेमा दिँदाखेरि केही पनि फरक पर्दैन जस्तो लाग्छ। नीति नियम अब तपाईँहरूले बनाउने हो, नेपाली सिनेमाको हक र नेपाली सिनेमाको पक्षमा बनाइदिनु भयो भने नेपाली सिनेमा अझ बढी चाहिँ सजिलोसँग माथि जान्छ कि भन्ने मलाई लाग्छ। अच्छा, अब जाँदा जाँदै हामी एकदम हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जस्तै नेपाली चलचित्र क्षेत्र जुन बेला तपाईँले प्रवेश गर्नुभयो, कति सालमा? अब म त्यो एक्ज्याक्ट सिनेमा गरेको त थाहा छैन, म 2056 ड्रामा गर्नु सुरु गरेको, सिनेमा गरेको चाहिँ याद छैन साल कुन। त्यो बेलाको चलचित्र क्षेत्र हजुर र आजको चलचित्र क्षेत्र, त्यो बेला तपाईँले सुरु गर्दाखेरि कसै कसैको कलाकारहरूको कुनै कलाकारहरूको चाहिँ एकदम बाहुल्यता थियो त्यतिखेर, बोलबाला थियो, आज तपाईँको यो स्थितिमा आउँदा अरू कसै कलाकारहरूको चाहिँ बोलबाला भइरहेको परिप्रेक्ष्यमा त्यो बेला र अहिलेको बेला मूल्याङ्कन गर्नु पऱ्यो भने छोटकरीमा के भन्न मूल्याङ्कन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? त्यो बेला टफ थियो दाइ, गाह्रो थियो, अहिले सजिलो छ। अहिले के कुरामा सजिलो छ? अहिले त सिनेमा मेकिङै सजिलो छ नि दाइ, अब यो आइफोनले बनाएको सिनेमा भनेको छ, युजले बनाएको सिनेमा भनेको छ, हाम्रो बेलामा स्ट्रगलको मजा, हाम्रो बेलामा त्यो सिनेमामा आउँदाको मजा, हाम्रो बेलामा त्यो किनकि हामीसँग एकदमै ठुलो डेडिकेसन हुन्थ्यो कि, किनकि त्यो एउटा क्यान सकिँदाखेरि प्रड्युसरको खल्तीबाट धेरै पैसा जान्थ्यो, त्यो क्यान त्यो नेगेटिभमा मात्र पनि त्यो ठुलो बर्डन हुन्थ्यो कि हाम्रो। अहिले सिनेमा सहज छ, अहिलेको मिडिया सहज छ, अहिले चाहिँ पब्लिसिटी सहज छ, किनकि सोसियल साइट सोसियल इन्टरनेटले हामीलाई एकदमै चाँडै पब्लिकमा पुर्याउन सजिलो भएको छ। त्यो बेलामा हामी एकदम पेपरमा दिनु पर्थ्यो, टिभीमा पनि कुरेर हेर्नु पर्थ्यो, त्यो किनकि एउटा दुईवटा प्रोग्राम तपाईँकै प्रोग्राम आउँथ्यो होला, त्यो कुरेर बस्नु पर्थ्यो। अहिले सहज भएको छ, धेरै चिज सहज भएको छ, तर मजा त्यसमा थियो। म अब एउटा कुरा, त्यो मजा त्यसमा थियो भने पुरानो मान्छे भन्ला नि होइन, तर मजा चाहिँ जहाँ दुःख हुन्छ त्यहाँ त मजा हुन्छ नि, सहजता भयो भने स्ट्रगल भएन भने त लाइफको मजा आएन नि त, त्यहाँ दुःख थियो मजा थियो, यहाँ सहजता छ भइ त हाल्छ नि यहाँ भइहाल्यो। अब अन्तिम प्रश्न, चलचित्र क्षेत्र जहिले बारम्बार विवादमा फस्ने गर्छ, जुन विवादले गर्दाखेरि चलचित्र क्षेत्रलाई बाहिरबाट हेर्नेहरूको नजरिया एकदमै नेगेटिभ हुन्छ, त्यसले गर्दा तपाईँ हामी सबैलाई नै त्यसले असर पुर्याइरहेको छ, यस विषयमा आर्यनको समीक्षा के छ? यस्तो छ, कस्तो छ भनेदेखि, तपाईँले जुन पब्लिक प्रोपर्टी भन्नुभयो नि अघि, एउटा शब्द दुईवटा शब्द भन्नुभयो, त्यो रिजनले गर्दाखेरि पब्लिकले हेरिरहेको हुन्छ, र मिडियाले के हुन्छ भने व्यक्तिगत कुराहरू देखेर पर्सनल कुराहरू, अहिले त झन् यस्तो सजिलो भएको छ कि त्यो अब प्रत्येकको व्यक्तिको हातमा मोबाइल एन्ड क्यामेरा एभ्रिथिङ, अनि अब जे देख्यो तुरुन्तै रातारात भाइ रातारात पोस्ट गर्न, होइन एक सेकेन्डमा पोस्ट गरेर कोही नभए पनि उसको 2000 साथीले त एकैछिन हेर्छ, भनेपछि यो चिजलाई चाहिँ नि व्यक्तिगत चिजलाई चाहिँ नि व्यक्तिगत रूपमै छोडिदियो भने हाम्रो मिडिया कर्मीले पनि हाम्रो मिडियाको मान्छेहरूले पनि व्यक्तिगत चिजै लेटिम ले, किनकि यो यहाँ मात्र हुँदैन कि, विश्वभरि नै हुन्छ, विश्वभरि जहाँ चाहिँ नि कहिले ल कोही को के अरे के भन्छ राष्ट्रपतिले के गर्यो भनेर आउँछ, जो लाइमलाइटमा हुन्छ, जो पब्लिकको प्रोपर्टी हुन्छ, उसको सानो सानो चिजहरू पनि आउँछ, त्यो आउँदाखेरि के भने
दर्शकले पनि के सोचिनु पर्यो भने व्यक्तिगत लाइफमा उहाँहरूको उतार चढाव हुन्छ, उहाँहरूको व्यक्तिगत लाइफमा चाहिँ नि सबै चिज हुन्छ भने मेसिन होइन, कम्प्युटर होइन कि रिमोट रोबोट होइन कि रिमोट थिचेर यु क्यान डु यति मात्र हुन्छ, यहाँबाट यति मात्र हुन्छ यसको लाइफ भन्ने त हुँदैन त। भनेपछि उहाँहरूले पनि बुझिदिनु पऱ्यो कि व्यक्तिगत जीवनमा सबैको हुन्छ, सेलिब्रिटी भएको रिजनले गर्दाखेरि यो मिडियामा आउँछ र हामीलाई नराम्रो लाग्ने, हाम्रो पनि जीवन छ नि छैन र 26 अर्को जस्तो केस कतिजनाको परिरहेको होला, तर के भने उहाँ सेलिब्रिटी हुनुहुन्थ्यो, त्यो उहाँहरूले पनि बुझिदिनु पऱ्यो, हामीले पनि बुझिदिनु पऱ्यो। तर एउटा कुरा यति मात्र के हो भने हाम्रो काम राम्रो सिनेमा दिने, उहाँहरूले सिनेमा हेरेर इन्जोय गर्ने, बिचमा व्यक्तिगत कुराहरू सबैको हुन्छ, म त्यसलाई चाहिँ नराम्रो मान्दिनँ, सबै लाइफ हो, यु ह्याभ टु गो अन। हस्, कार्यक्रममा आइदिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई, थ्याङ्क यू। हस्। हवस् त, आजलाई यति नै, अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ, तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन पनि हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होस मात्रै रहनुहोला है त। हवस् त, नमस्कार।